हेलो एन्ड नमस्ते फ्रेन्ड वेलकम टु वर्ल्ड रिपोर्ट आज हामी यो भिडियोमा डिस्कस गर्न गइरहेको छौँ कि नेपाल इन्डिया अहिले एउटा पावर डिललाई लिएर ले फाइनलाइज लेभलमा पुगिसकेको छन् र रा यो डिलमा के के महत्त्वपूर्ण कुराहरू रहेको छ र रा, यो डिलले गर्दाखेरि नेपाललाई केमा फाइदा हुनसक्छ र केमा घाटा आउनसक्छ आज यो भिडियोमा हामी डिस्कस गर्न गइरहेको छौँ त्यही भएर भिडियो अन्ततमा हेरिदिनु होला र यो भिडियो मन परेमा यो च्यानल लाइक गर्न नबिर्सिनु होला यहाँ यहाँनिर सकिन्छ नेपाल इन्डिया क्लोज टु फाइनलाइजिङ पावर ट्रेड डिल अब यो पावर ट्रेड डिलमा चाहिँ नेपालले कुनै पनि बिजुली कुनै पनि भन्सक्छ इन्डियाबाट चाहिँ इलेक्ट्रिसिटी इम्पोर्ट गर्ने होइन नेपालले के गर्नु खोजिरहेको छ जुन इलेक्ट्रिसिटी नेपालमा पोड्युस भइरहेको छ त्यसलाई चाहिँ इन्डिया इन्डियन मार्केटमा चाहिँ त्यसलाई सेल गर्न खोजिरहेको छ नेपाल एन्ड इन्डिया क्लोज टु फाइनेन्स द रेगुलेटरी मोडालिटी फर एलोइङ एमा चाहिँ नेपाली जुन पावर पोड्युसर रहेका छन् जसमा चाहिँ प्राइभेट प्लेयर त रहेका छन् र भनिसकिन्छ गभर्मेन्ट प्लेन रहेको छन् यसमा मेन फोकस लागि गरिएको छ ला प्राइभेट प्लेनलाई किनकि की विश्वको थुप्रै कन्ट्रीहरू थुप्रै भनिसकेको छ फरेन गभर्मेन्टहरूले नेपालमा इन्भेस्ट गर्न खोजिरहेका छन् नेपालको जुन हाइड्रो पावर प्रोजेक्टहरू रहेको छ तिनमा चाहिँ आफ्नो इन्भेस्टमेन्ट लगाउन खोजिरहेका छन् त्यसमा एउटा मेजर हडल भनेको के रहेको छ भने नेपालमा त्यति धेरै म्यासी पपुलेसन रहेको छैन जसमा चाहिँ इलेक्ट्रिसिटी सेल गर्न सकिन्छ किनकि नेपालमा इलेक्ट्रिसिटी उत्पादन त गर्न सकिन्छ तर त्यसलाई सेल गरेर कमाउनको लागि नेपाललाई इन्डियाको मार्केट चाहिन्छ किनकि इन्डिया एउटा ह्युज कन्ट्री हो वान प्लस करोड पपुलेसन रहेको छ र तिनको जिडपी पर क्यापिटल हल्का बढिरहेको छ भनेपछि तिनले इलेक्ट्रिसिटी युज गर्ने क्षमता पनि बढिरहेको छ त्यही भएर इन्डियन मार्केट इज भेरी क्रुसल छ नेपालको जुन कुनै पनि इन्भेस्टरहरूलाई नेपालमा इन्भेस्ट गर्न मन लाग्छ नि तिनलाई चाहिँ इन्डियन मार्केटको मेन फोकस गरेर बल्ल इन्भेस्ट गर्छन् यसमा हामीले इक्जाम्पल दिन सकिन्छ रसियन इन्ट्रेस्टेड टु इन्भेस्ट इन नेपाल हाइड्रो पावर प्रोजेक्ट हामीले यसको भिडियो पनि बनाइसकेको छु एक दुई दिन अगाडि हलि हाम्रो युट्युब च्यानलमा गएर सर्च गर्न सक्नुहुन्छ रसिया इन्ट्रेस्टेड टु इन्भेस्ट इन नेपाल हाइड्रो पावर सेक्टर यसको सुरुमा हाम्रो भिडियो आउनेवाला छ र यसको कारणले गर्दा के हुन्छ नि नेपाललाई यदि फरेन इन्भेस्टरहरूले नेपालमा एट्र्याक्ट गर्न छ नि नेपाललाई चाहिँ जति सक्नुहुन्छ इन्डियासँग एउटा ट्रेड पावर डिललाई चाहिँ साइन गर्नुपर्छ यसको मतलब यो होइन कि ट्रेड डिल छैन भनेर नेपाल र इन्डियाको जुन पावर डिल रहेको छ त्यो छ तर त्यतिले मात्रै सफिसियन्ट छैन किनकि त्यसमा थोरै मेगावाटको मात्रै डिल रहेको छ त्यसलाई चाहिँ नेपालले एक्सटेन्ड गरेर चाहिँ नेपालको जुन इलेक्ट्रिसिटी सर्प्लस हुनेवाला छ त्यसलाई चाहिँ नेपालले चाहिँ एक्सपोर्ट गरेर चाहिँ इन्डियन मार्केटलाई चाहिँ क्याप्चर गर्न खोजिरहेको छ जो एउटा चाहिँ ह्युज टास्क रहेको छ किनकि इन्डिया पनि एउटा ह्युज कन्ट्री रहेको छ इन्डियाको ल्यान्डमा नि धेरै हाइड्रो पावरहरू रहेको छ इन्डियाले मेन्ली चाहिँ कोइलबाट इलेक्ट्रिसिटी प्रड्युस गर्छ र यस यस्तै इन्डियासँग पनि थुप्रै सोलर पार्कहरू रहेको छ त्यही भएर इन्डियन मार्केटलाई चाहिँ जसरी हुन्छ अहिले क्यापिटलाइज गर्न सक्यो नि त्यति फ्युचरको लागि नेपाललाई भन्नुसक्छ इन्भेस्टमेन्ट बढी सक्छ र नेपालमा चाहिँ फरेन इम्प्लोइमेन्ट पनि जेनेरेट हुनसक्छ र विदेशको जुन नेपाल अहिले जुन फरेन क्यापिटलको जरुरत रहेको छ कोरोना भाइरसले गर्दा नेपालको जुन जिडिपी डाउन भइसकेको छ त्यसलाई चाहिँ एउटा भन्न सक्छ रिभाइड गर्नुको लागि यो एउटा गुड चान्स रहेको छ चा र द पावर एन्ड इनर्जी सेक्रेटरी अफ नेपाल एन्ड इन्डिया नेपाल इन्डियाको जुन पावर सेक्रेटरी रहेका छन् को चेयर मिटिङ थ्रु भिडियो कन्फरेन्सिङ अन फ्राइडे यहाँ यहाँदेखिसँग चाहिँ यो यस्तो तरिकाको भिडियो कन्फरेन्स चलाइएको थियो यहाँ रहेको छ इन्डियन साइड रहेको छन् यहाँ रहेको छन् नेपाल साइड नेपाल साइड साइडबाट लिड गर्नुभएको थियो दिनेश कुमार घिमिरे जो उहाँ चाहिँ हुनुहुन्छ सेक्रेटरी अफ मिनिस्ट्री अफ इनर्जी फर नेपाल साइड र उनको जुन काउन्टर पार्ट रहेको का थियो इन्डियन साइडको जुन रहेको थियो तिन रहेको थिए सन्जीव नदन शाही जुन एउटा भन्न सकिन्छ एम्बेसिडर अफ इन्डियाबाट जुन नेपालको विनय शाही के अरे विजय मोहन कतुरा रहेको छन् उहाँसँगको यो भिडियो कन्फरेन्स यहाँ तिनजनादेखि सकिन्छ यो सब जुन एम्बेसी अफ इन्डियामा जुन नेपालको काउन्टरबाट रहेको छन् तिनीहरूसँग मिलेर चाहिँ यहाँ एउटा भिडियो कन्फरेन्स भइरहेको छ र एमा अझै सेभेन्टिन मेम्बर डेलिगेसन पनि एमा चाहिँ सेक्टरहरूमा चाहिँ युज गरिएको छ जसमा चाहिँ मेन्ली गभर्मेन्ट सेक्टर र प पब्लिक सेक्टरहरूको मान्छेहरूले पनि इन्डिया साइडबाट चाहिँ यो डिलमा इन्ट्रेस्टेड किनकि नेपालमा गभर्मेन्टको लागि मात्रै भनेर नेपालको हुन्छ जुन फरेन मार्केट रहेको छ नेपालमा इन्भेस्टेटरहरूलाई चाहिँ नेपालले ने चाहिँ हरेक तरिका गभर्मेन्टदेखि लिएर प्राइभेट त सबैलाई चाहिँ नेपालमा इन्भेस्ट गर्नको लागि इन्ट्रेस्ट गराउन खोजिरहेको छ जसमा चाहिँ इन्डियाको पनि थुप्रै जुन बिजनेस कम्पनीहरू रहेको छ थुप्रै ब्याङ्कहरू रहेको छ तिनीहरूको पनि इन्ट्रेस्ट के रहेको छ नेपालको हाइड्रो पावरमा चाहिँ इन्भेस्ट गरेर प्रोफिट कमाउने र एर्डिङ टू द प्रेस स्टेटमेन्ट जुन इन्डियन एम्बेसी इन नेपालले चाहिँ जुन एक तरिकाले प्रेस स्टेटमेन्ट निकालेको थियो त्यसमा चाहिँ के भनेको छ नि द मिटिङ रिभ्यु द प्रोग्रेस मेड बाई बाइलेक्ट्रिकल प्रोसेस एन्ड इन्टिएटिभि इन दिस सेक्टर जुन हाम्रो जुन हाइड्रो पावर सेक्टर रहेको छ इलेक्ट्रिक सेक्टर रहेको छ त्योमा चाहिँ दुइटैको भनिसकिन्छ हातमा हात रहेको छ भनेपछि न यसमा चाहिँ जब तक मिलिन्न तब त न इन्डियालाई फाइदा हुनसक्छ न नेपाललाई फाइदा हुनसक्छ किन किनकि नेपालमा एउटा ह्युज पोटेन्सियल रहेको छ हाइड्रो पावर इलेक्ट्रिसिटी प्रोडक्सन क्यापेसिटीको रहेर नेपाललाई एउटा भन्न सकिन्छ साउथ एसियाको एउटा ब्याट्रीको रूपमा लिन सकिन्छ जसमा चाहिँ क्लिन र लिनु इनर्जीको चाहिँ एउटा युज भन्न सकिन्छ पोटेन्सियल रहेको छ र इन्डियासँग फेरि एउटा एडभान्टेज के रहेको छ इन्डियासँग रहेको छ पपुलेसन जो चाहिँ यो इलेक्ट्रिसिटीलाई कन्ज्युम गर्न सक्छ र त्यहाँबाट चाहिँ प्रफिट जुन ट्याक्सहरू लगाइन्छ त्यहाँबाट चाहिँ गभर्मेन्टले अर्निङ गर्न सक्छ त्यही भएर चाहिँ दुइटै कन्ट्रीहरूमा एकचोटि चाहिँ एक तरिकाले एकार्कामा डिपेन्डेन्ट भइसकेको छ नेपालको यो मतलब यो होइन ने कि नेपालले अरूलाई देशलाई बेच्न मिल्दैन नेपालले यहाँ चाहे भने चाइनालाई पनि बेच्न सक्छ तर चाइनामा एउटा डिफिकल्टी के रहेको छ नि चाइना र नेपालको जुन बोर्डर हुन्छ त्यो चाहिँ मेनली तिब्बत एरियामा मात्रै कनेक्टेड भएको छ त्यस कारणले के हुन्छ नि यो एउटा हाइली माउन्टेनियस रिजनको कारणले चाहिँ यहाँ कुनै पनि पावर लाइन ट्रान्समिसन ग्रिडहरूलाई चाहिँ सेटअप गर्नुको लागि बहुत डिफिकल्टी रहेको छ र एमा चाहिँ इलेक्ट्रिसिटी यहाँबाट नेपालबाट भन्नुसक्छ जेनेरेट गरेर इन् चाइना लान त बरू चाइनामै डेभलप गरेर चाइ चाइनामै इलेक्ट्रिसिटी जेनेरेट गर्न त्यो धेरै चाइनालाई सस्तो पर्छ त्यही भएर चाइना र नेपालको चाहिँ त्यति धेरै इलेक्ट्रिसिटीमा धेरै डिलहरू रहेको छैन तर इन्डियामा चाहिँ जुन तराई रिजन रहेको छ त्यहाँ चाहिँ के छ ल्यान्ड प्लेन रहेको छ र त्यहाँ पनि कुनै पनि डेभलपमेन्ट प्रोजेक्टहरूलाई चाहिँ वर्कआउट गर्नको लागि त्यति धेरै इन्फ्रास्ट्रक्चरको जरुरत पर्दैन त्यही भएर चाहिँ नेपाल र इन्डियाको जुन रिलेसन रहेको छ यो चाहिँ भन्नु सक्छ म्युचुली बेनिफिटेड रहेको छ र बोर्ड साइड डिस्कसेड डेभलोपमेन्ट अफ सुइटेबल रुल एन्ड गाइडलाइन्स फर इलेभिङ एसएस टु नेपाल ली पावर प्रोड्युसर जुन नेपालको जुन पावर प्रोड्युसरहरू छन् जसमा चाहिँ मेनली प्राइभेट प्लेयरहरूलाई टार्गेट गरिएको छ जुवा जुनहरूले जुन चाहिँ के गर्नु खोजिरहेका छन् आफ्नो जुन ड्यामहरू हाइड्रो पावर प्रोजेक्टमा जुनले लगानी लगाएका छन् तिनले चाहिँ इन्डिया मार्केटमा चाहिँ सेल गरेर चाहिँ त्यसबाट चाहिँ प्रोफिट लिन खोजिरहेका छन् र डेभलपमेन्ट अफ क्रस बोर्डर हाई भोल्टेज ट्रान्समिसनल लाइन एन्ड रिभिङ द प्रोग्रेस अफ एसजे लिमिटेड डेभलपमेन्ट नाइन हन्ड्रेड मेगावाट अरुण थ्री हाइड्रो पावर प्रोजेक्ट इन नेपाल नेपालमा एउटा मेगा हाइड्रो पावर प्रोजेक्ट बन्दैछ अरुण थिरी हाइड्रो पावर प्रोजेक्ट जसको चाहिँ मेनली भन्नुसक्छ यसलाई डेभलप गरिरहेको छ इन्डियन साइडले र यहाँबाट पिक्चरमा देख्न सक्छ यहाँथि पनि रहेको छ इन्डियन प्राइम मिनिस्टर नरेन्द्र मोदी यहाँथि हुन्छ नेपाल प्राइम मिनिस्टर केपी शर्मा ओली र यहाँथिम रहेको छ अरू थिइड्रो पावर प्रोजेक्ट थ्री न क्या नाइन हन्ड्रेड मेगावाट जो एउटा भन्नु सक्छ ह्युज एमाउन्ट अफ इलेक्ट्रिसिटी रहेको छ नेपालको करेन्ट प्रोडक्सन भनेकै एराउन्ड हन्ड्रेड के थाउजन्ड प्लस मेगावाट रहेको छ चा। जसमा चाहिँ यदि नाइन हन्ड्रेड मेगावटको चाहिँ इलेक्ट्रिसिटी नेपाल नेसनल ग्रिडमा चाहिँ कनेक्ट हुने बित्तिकै ने नेपाल एउटा इनर्जी सरप्लस कन्ट्री सक्छ र यदि इलेक्ट्री इलेक्ट्रिसिटी नेपालमा सरप्लसमा गयो भने के गर्न सक्छ नेपालले चाहिँ यसलाई सेल गर्न सक्छ इन्डियन काउन्टर पार्टको लागि र ला अरुण थिको लोकेसन कहाँ रहेको छ यहाँ तिमी यहाँ थियो हामी प्यार देश नेपाल रहेको छ यहाँ थियो इन्डिया रहेको छ र अरुण थियोको लोकेसन रहेको छ यो एरियामा यो हिमालयन एरियाको छेउमा रहेको छ र यो चाहिँ पोरमेन्स नम्बर वानमा पर्छ नेपालको जुन प्रदेशमा अहिले बाँडिएको छ त्यसमा चाहिँ प्रवेश नम्बर वानमा अरुण थिए हाइड्रो पावर प्रोजेक्ट पर्छ र यदि यो कम्प्लिट हुने बित्तिकै यो नेपालको वान अफ द लार्जेस्ट इलेक्ट्रिसिटी प्रड्युसिङ हाइड्रो पावर बन्न सक्ने यसको चान्सेस धेरै बढिएको छ र यो नेपालको मात्रै होइन साउथ एसियाकै सबभन्दा ठुलो भन्नु सक्नुहुन्छ हाइड्रो पावर प्रोजेक्ट बन्न गइरहेको छ र अरुण थिरी र यसलाई चाहिँ कम्प्लिट गर्ने कमिसन टाइम रहेको छ ट्वेन्टी ट्वेन्टी फोर भनेपछि ट्वेन्टी ट्वेन्टी फोरसम्ममा चाहिँ यसलाई कम्प्लिट गर्ने टार्गेट लिएको छ जबकि कोरोना भाइरसले गर्दा यसको डेट अझै सिक्स टू वान इयरलाई चाहिँ एक्सटेन्ड हुनसक्छ त्यो फ्युचरमा हामीले हेरौँ न र यो चाहिँ यदि यो कम्प्लिट हुने बित्तिकै यो चाहिँ साउथ एसियाको वान अफ द बिगेस्ट हाइड्रो इलेक्ट्रिसिटी फेसिलिटी बन्नेवाला छ र यसको चाहिँ मेन भन्थेँ मैले हरलाई मेन यसलाई चाहिँ फन्डकोले गरेको छ इन्डियाले गरेको छ र इन्डियाले फन्ड गर्दा चाहिँ यसमा के डिल रहेको छ नि यो हाइड्रो पार प्रोडेक्ट कम्प्लिट हुने बित्तिकै यसमा चाहिँ इलेक्ट्रिसिटी जति प्रड्युस हुन्छ यसको चाहिँ ट्वेन्टी वान पोइन्ट नाइन पर्सेन्ट इलेक्ट्रिसिटी नेपालले चाहिँ फ्रीमा पाउनेवाला छ भनेपछि नेपालको जमिनमा चाहिँ इन्डियाले आएर के गराइक ड्यामहरू बनाइरहेको छ इलेक्ट्रिसिटी जेनेरेट गर्न खोजिरहेको छ र यसमा चाहिँ के गर्नु खोजिरहेको छ ट्वेन्टी वान पोइन्ट नाइन पर्सेन्ट चाहिँ नेपाल इलेक्ट्रिक जुन ग्रिड रहेको छ त्यसमा चाहिँ फ्रीमा चाहिँ नेपाल गभर्मेन्टलाई एभाइलेबल गर्ने र बाँकीको जति सिक्सटी जति रहेको छ तिनलाई चाहिँ के गर्छ इन्डियाले आफ्नो कन्ट्रीमा लिएर जान्छ र यसमा हामीले भन्न सकिन्छ एमा त घाटा हुनसक्छ नेपाललाई किनकि ने इलेक्ट्रिसिटी त फेरि इन्डियाले लिएर जान्छ तर यसमा एउटा क्याच के रहेको छ भने इलेक्ट्रिसिटी लानको लागि इन्डियाले के गर्नुपर्छ नेपालको नेसनल ग्रिडलाई चाहिँ युज गर्नुपर्छ भनेपछि इलेक्ट्रिसिटी त्यतिकै लिएर जान त मिल्दैन त्यसलाई के गर्नुपर्छ तारे तारमा कनेक्ट गरेर चाहिँ नेपालको जुन इलेक्ट्रिक ग्रिडहरू रहेको छ त्यहाँबाट कनेक्ट गरेर चाहिँ इन्डिया लानुपर्छ त्यो ग्रिडमा चाहिँ त्यो ट्रान्समिसन गर्दाखेरि त्यहाँ चाहिँ गभर्मेन्ट के गरिरहेको छ ट्याक्स कलेक्ट गर्ने एक तरिकाले योजना गराइरहेको छ जसमार्थत ने नेपालको जुन राजस्व रहेको छ त्यसमा एक तरिकाले बढोत्ती हुनसक्छ यहाँ तिमीले टेन च्च सकिन्छ अरुण थ्री हाइड्रो पावर हाइड्रो इलेक्ट्रिक पोरजेट र यसमा चाहिँ इफेक्ट सबै यहाँ डिटेल देखिएको छ र यसमा इफेक्ट हुने एरिया कति रहेको छन् हाउसको दुई सय तिनवटा घर जति इफेक्ट हुनेवाला छ किनकि इलेक्ट्रिसिटी प्रोड्युस गर्नको लागि हाइड्रो पावरमा त्यसलाई एउटा ड्याम बनाएर पानी रोक्नुपर्छ र पानीको लेभल बढ्ने थियो जुन लो लेभलमा चाहिँ घरहरू रहेको थियो तिनको डुबानको सम्भावना बढ्ने कारणले गर्दाखेरि त्यहाँको मानिसहरूलाई चाहिँ अर्को ठाउँमा चाहिँ सेटल से गरिन्छ त्यसमा चाहिँ दुई सय तिनजना इफेक्ट हुनेवाला छन् र यो म्यापमा देख्न सक्दा क्लियरली कुन एरियामा चाहिँ धेरै इफेक्ट हुनेवाला छन् र यसको टोटल कस्ट वान हन्ड्रेड फोर बिलियन टोटल इन्भेस्टमेन्ट देखाइएको छ र यदि यो कम्प्लिट हुनेबित्तिकै नेपाललाई के सक्छ यसले चाहिँ तिस पच्चिस वर्षको भित्रमै नेपालले कति कमाउन सक्छ सेभेन्टी सेभेन बिलियन इन्कम ट्याक्सबाट मात्रै न कमाउन सक्छ र यसको चाहिँ ओभरअल हामीले कस्टम ट्याक्स भ्याट रोयल्टी फ्री इनर्जीलाई कन्भर्ट गरेर चाहिँ सबै हामीले टोटल गर्नु भने हामीले पच्चिस वर्षमा चाहिँ नेपाल गभर्मेन्टले थ्री हन्ड्रेड फोर्टी एट बिलियन नेप्लिस रुपिस चाहिँ के गर्न सक्छ अन गर्न सक्छ यो एउटा हाइड्रो पावर प्रोजेक्टबाट त्यही भएर नेपाल पनि यो हाइड्रो पा प्रोजेक्टलाई लिएर हल्का एक्साइटेड भएको छ र यदि यो कम्प्लिट हुनसक्छ अनि भएछ भने के हुनसक्छ यसले चाहिँ प्रोरेन्स नम्बर वानको चाहिँ एकतिर भन्छ काय काया गर्न सक्ने का यसले सम्भावना राखिएको छ र यसलाई चाहिँ अब त भयो नेपाल र इन्डियाको अरू के के रहेको छ त एमा चाहिँ थुप्रै ट्रान्समिसन प्रोजेक्टहरू रहेको छ र रह? दिस इन्क्लुड कम्प्लिसन अफ साउथ एसियन फर्स्ट क्रड बोर्डर प्रोडक्सन साउथ एसिया भन्नु सक्छ अहिले यो साउथ एसियन कन्ट्री रहेको छ एक तरिकाले हेर्दाखेरि सबै ल्यान्डमा जोडिएको कन्ट्री रहेको छन् तर चाहिँ मा आइडियोलोजी या गभर्मेन्टको हिसाबले चाहिँ एउटा यो फार भन्न सक्नु छ सन दा वर्ल्डको चाहिँ सन्दा वर्स उस रहेको छ जियो पोलिटिकल स्ट्यान्डर्ड किनकि पाकिस्तान इन्डिया बङ्गलादेश यिनको कुनै पनि कन्ट्रीको चाहिँ राम्रो रिलेसन रहेको छैन एकाअर्काप्रति त्यही भएर नेपाल र इन्डियाको अहिले चाहिँ के भइरहेको छ नि फर्स्ट टाइम चाहिँ ट्रान्समिसन भइरहेको छ इलेक्ट्रिसिसी प्रोडक्सन भनेपछि इन्डिया र पाकिस्तानको कुनै पनि इलेक्ट्रिसिटी ट्रान्समिसन लाइन छैन इन्डिया बङ्गलादेशको कुनै पनि छैन इन्डिया भुटानको पनि छैन भनेपछि नेपाल र इन्डियाको जुन अहिले ट्रान्समिसन लाइन भएको छ यो साउथ एसियामै पहिलो रहेको छ त्यही भएर यदि यो ट्रान्समिसन लाइन कम्प्लिट हुनु नेपालको जुन एउटा यो ह्युज मार्केट रहेको छ त्यसमा चाहिँ के हुनसक्छ नेपालले चाहिँ हल्का आफ्नो सेयर पाउन सक्छ र यसको चाहिँ दुइटा मेन प्रोजेक्टहरू रहेको छ एउटा रहेको छ मुजफ्फर धलखेबर एग्रिमेन्ट अन फाइन्डिङ मोबिलिटी फर गोरखपुर बुटोल भन्नुसक्छ ट्रान्समिसन लाइन अलिक कम्प्लिट भइरहेको छ र यदि यो कम्प्लिट हुने बित्तिकै यो चाहिँ मेन फोकस कसलाई गरेको गरिएको छ अरुण थिरे हाइड्रो पावर प्रोजेक्टलाई जसको चाहिँ टोटल क्यापसिटी रहेको छ नाइन हन्ड्रेड मेगावाटको यदि यो प्रोजेक्ट कम्प्लिट हुनेबित्तिकै नेपाल एउटा भन्नुसक्छ इनर्जी एक्सपोर्टर कन्ट्री सक्छ इन अ इन्स्टेन्ट र बोथ साइड एफेक्टेड देयर कमिटमेन्ट टु फर्दर स्टेन्डिङ द पावर सेक्टर कपरेसन बिट्विन टू कन्ट्री दुइटै साइडहरूले के गर्छन् फर्दरलाई चाहिँ जुन अहिले रहेको छ जुन हाइड्रो पावर मात्रै रहेको छ योमा यसमा मात्रै होइन सोलर पावर विन्ड पावरमा चाहिँ दुइटै जुन देशहरू रहेछ दुइटै गभर्मेन्टहरू रहेको छ तिनले चाहिँ एकाअर्काको कन्ट्रीमा चाहिँ इन्भेस्टमेन्ट गर्ने थुप्रै भन्न सक्छ द पावर सेक्टरलाई चाहिँ एक तरिकाले कोअपरेसन बिट्विन टु कन्ट्रीलाई चाहिँ इम्प्रुभ गर्ने तरिकाले भन्नसक्छ डिस्कस भइरहेको छ र द पोजिटिभ एन्ड वाइड रेन्जिङ डिस्कसन आर एक्सपेक्टेड टु फर्दर सपोर्ट द एक्सपेन्सन इन पावर सेक्टर कपरेसन बिट्विन इन्डिया एन्ड नेपाल भनेपछि दुइटा कन्ट्रीमा चाहिँ जुन पोजिटिभ इन्भाइरोमेन्ट रहेको छ अहिलेको समयमा जुन पावर सेक्टरको लागि लिएर यो बोर्डर सेक्टरको लागि होइन बोर्डर सेक्टरमा अझै तनाव्रस्तै छ तर जुन पावर सेक्टर रहेको छ जुन हाइड्रो पावर इलेक्ट्रिसिटी प्रोजेक्टहरू रहेको छ त्योमा चाहिँ जुन दुइटा कन्ट्रीको पोजिटिभ र वाइड रेन्जिङ डिस्कसन रहेको छ जस कारण चाहिँ दुइटै कन्ट्रीले फ्युचरमा चाहिँ अझै धेरै डेभलपमेन्ट प्रोजेक्टहरूमा नानी इन्भेस्ट गर्न सक्ने र दुइटै कन्ट्रीलाई हाइड्रो पावरबाट भन्नु फाइदाको प्रफिट लिनको लागि यसको चाहिँ ग्रेट अपर्च्युनिटी रहेको छ र यो भन्दै आजको यो भिडियो अन्त्य गरौँ होला के लाग्छ नेपाल इन्डियाको जुन हाइड्रो पावर टिमहरू रहेको छ नेपालको जुन हाइड्रो पावरबाट इलेक्ट्रिसिटी प्रोड्युसर र एसियाको जुन ब्याट्री पनि सपना रहेको छ यो पुरा हुनसक्छ कि सक्दैन होला कन्भर्सनले लेख्न सक्नुहुन्छ र यदि पुरा हुन सक्दैन भने के कारणले हुन सक्दैन र के कारण भएपार मात्रै नेपाल चाहिँ एकताारिक भन्न सक्नुहुन्छ साउथ एसियाको सबभन्दा ठुलो इलेक्ट्रिसिटी एक्सपोर्टर बन्न सक्छ होला कन्भर्सन मलाई लेख्न सक्नुहुन्छ र यो भिडियो आजलाई यति नै हस्त धन्यवाद छु नेक्स्ट भिडियो गर्बिलेस नेपाल